वन फोर्टी वन लाइक चाहिए व्हाट इज दिस व्हाट इज दिस इज दिस डेमोक्रेसी कुन ग्राउंड मा इज दिस डेमोक्रेसी त्यो ग्राउंड दिनुस हामीलाई प्लीज गिव अस द लीगल उयो कुन ग्राउंड मा चाहिँ हामी पाउदैन बजार बस्नु त्यो दिनुस हामीलाई जस्तो मन पनि तपाईको त प्रेसर नगर्नुस् त बुल्डोस नगर्नुस् त तपाईको विशेष यो हाम्रो पदयात्रा 9 तारिक याक्सुम को जो फर्स्ट कैपिटल हाई पैलेस हमें सुरू कर आज 12 दिन हाई 12 दिन को दिन हमें गान्तोक एमजी मार्ग में आएको छौं हाई र विशेष हामीले अहिलेसम्म यो हाम्रो आज अन्तिम डिस्ट्रिक्ट 6 डिस्ट्रिक्ट कवर हो र पाँचवटा डिस्ट्रिक्ट हामीले फर्स्ट गेजिङ त्यहाँदेखि हामी साउथ नाम्ची डिस्ट्रिक्ट त्यहाँदेखि हामी राभङ हुँदै तपाईँको सोरेङ डिस्ट्रिक्ट नाम्ची डिस्ट्रिक्ट मङ्गन डिस्ट्रिक्ट भएर चाहिँ पाक्योङ डिस्ट्रिक्ट भएर आज हामी यो गान्तोक डिस्ट्रिक्टमा छौँ है र यात्रा विशेष गरी हाम्रो अघि नै भने है सिक्किमको जति पनि आफ्नो हक अधिकार विषय मानिसलाई जागरुक गराउनु र कतिवटा हाम्रो डिमान्डहरू थियो त्यसमा सिग्नेचर क्याम्पेन गर्दै गाउँ बस्तीका मानिसहरूलाई भेट्दै हामीले सिग्नेचर उठाएको छौँ र हाम्रो विशेष मुद्दाहरूलाई उहाँहरूमा र हाम्रो जति पनि यो डाइल्युट हुँदै गरेको अधिकारहरू छ यसमा आवाज उठाइदिने हामीले सिक्किमका जनसाधारणलाई विशेष गरेको छौँ र यो यात्रा अघिबाटै हाम्रो राजनीतिक कुनै राजनीतिक उयो थिएन र कुनै विशेष व्यक्तिहरूलाई हामीले खेद्नुपर्छ यहाँबाट हटिनुपर्छ भन्ने पनि हाम्रो माग कुनै रहेको थिएन है तर हाम्रो अधिकार एकदमै संरक्षण गरेर राखिदिने हाम्रो विशेष माग थियो र यसमा अब विशेष गरी गेजिङ डिस्ट्रिक्टमा पनि एकदमै एडमिनिस्ट्रेटिभले सपोर्ट गरिदिनु भयो होइन त्यसमा हामी गेजिङ डिस्ट्रिक्टका एडमिनिस्ट्रेटिभलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ त्यस्तै प्रकारले सोरेङ डिस्ट्रिक्टमा पनि एकदमै सपोर्ट गरिदिनु भयो उहाँहरूले जतिवटा हामी जग्गा सोरेङ डिस्ट्रिक्ट घुम्यौँ त्यहाँनिर स्कटहरू एकदमै थियो है आइबीहरूबाट पनि एकदमै सपोर्ट गरेर उहाँहरूले ल्याइदिनु भयो त्यस्तै प्रकारले नाम्ची डिस्ट्रिक्टमा पनि है उहाँहरूको एरियामा हामीलाई एकदमै सपोर्ट गर्नुभयो र विशेष गरी यो यात्रामा मङ्गन डिस्ट्रिक्टको हामी एसडिएम साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ उहाँले छुट्टीको दिनमा पनि है अफिस खोलेर पर्मिसन निकालिदिनु भयो है मेडिकल सपोर्टसम्म उहाँले प्रोभाइड गरिदिनु भयो है स्कटहरू दिनुभयो त्यहाँनिर त हामी बस्ने जुन रेसिडेन्स हामीले बस्ने बेलुका प्रबन्ध थिएन पुलिसहरू आफै नै त्यहाँ म्यानेज गरिदिनु भयो यसको निम्ति बेस्ट हामीले सिक्किममा एडमिनिस्ट्रेटिभ हेर्नु भने नर्थ डिस्ट्रिक्ट रहेछ है र विशेष अर्को पाक्योङ डिस्ट्रिक्टमा हामीले एकदमै त्यहाँको एडमिनिस्ट्रेटिभहरू यति साह्रो कमजोरी कि हाम्रो एउटा पर्मिसन निकाल्नुको लागि चाहिँ तपाईँको एक हप्ता हामीलाई टङ्ग्याइदिनु भयो है तर अब यस्तै हो उहाँहरूलाई दोस्याउनु चाहेको होइन तर उहाँहरूको जुन हामीलाई डकुमेन्ट्सहरू मागियो त्यो एकदमै राम्रो हो डकुमेन्ट्स माग्नु कसैलाई पनि त्यो एकदमै राम्रो कुरो हो तर यही चिज चाहिँ तपाईँहरूले बाहिरबाट आउने व्यक्तिहरू है जुन चाहिँ गैर सिक्किमेहरू छन् उहाँहरूलाई खोजिदिएको भए जुन बङ्गलादेशबाट आइँदैछ नेपालबाट आउँदै आएर यहाँ बिजनेस गर्दैछ उहाँहरूलाई चाहिँ यसरी खोजिदिएको भए जसरी अहिले हामीलाई एमजी मार्गमा चाहिँ रोक लगाउनु भयो भित्र छिर्न है त्यसरी चाहिँ तपाईँको पूर्व सिक्किमकै तपाईँको गान्तोक डिस्ट्रिक्ट अन्तर्गतै पर्छ होला रम्फू डिस्ट्रिक्ट होइन रम्फू मल्लीहरू साउथमा पर्छ होइन उहाँ त्यहाँनिर चाहिँ जसरी हामीलाई छेक्नु भयो त्यसरी चाहिँ त्यहाँनिर चाहिँ बाहिरबाट आउने व्यक्तिलाई छेकेको भए आज हाम्रो गङ्गा दाजुले खुन सरीको खुट्टा लिएर सिक्किम घुम्नु पर्थेन होला है उहाँले खुनले सिक्किम आफ्नो खुनले चाहिँ सिक्किम आमाको माटोलाई अभिषेक गरेर हिँड्नु भएको छ है अनि उहाँहरूलाई चाहिँ हामी भन्छौँ तपाईँहरूको पावर आफ्नो ताराको पावर देखाउनुहुन्छ भने चाहिँ मल्लीको चेकपोस्ट उँधी देखाइदिनुहोस् है जहाँ चाहिँ यसरी तपाईँको नेपालको नागरिकताद्वारा चाहिँ अहिले खोज्नु हो भने हामीलाई भनिदिनुहोस् हामी दुई दिनमा चाहिँ तपाईँको यो खालको मान्छे चाहिँ एक दर्जनभन्दा बेसी निकालिदिन्छौँ गान्तोक सराउन्डिङबाट मात्रै है यो बङ्गलादेशबाट आएको व्यक्ति हो जसकोमा चाहिँ एउटा आधार कार्ड छ त्यो पक्का उसको हो कि होइन डुप्लिकेट हो कि होइन है अनि यस्तो मान्छेहरूलाई चाहिँ पक्रेर देखाउनुहोस् न आफ्नो पावर देखाउनुहुन्छ भने चौकी तताउने काम त नि जसले पनि गर्छ है पक्का तपाईँ सिक्किम उहाँहरू सिक्किम आमाको छोरा हो र सिक्किमको आमालाई माया गर्नुहुन्छ र आफ्नो भविष्य आफ्नो छोराछोरीलाई पनि माया गर्नुहुन्छ भने एकपल्ट तपाईँहरूले रम्फूमा चेक गरिदिनुहोस् तपाईँहरूलाई दोस्याउन खोजेको होइन हामीहरूले कसैलाई तपाईँले काम गरेन भन्न खोजेको होइन तर तपाईँहरूले आफ्नो सिक्किमको हक अधिकार बुझिदिनुहोस् आफ्नो कानुन के छ यो त्यसै पाएको होइन हामीहरूले कानुन हाम्रो पूर्वजले खुनसँग लडेर चाहिँ तपाईँको आन्दोलन गरेर सिक्किममा कानुन ल्याएको र हामीहरूको यो सिक्किमको कानुन चाहिँ तपाईँको भारतको संविधानले अन्तर्गत पर्छ र हामी एउटा सिक्किमे भारतीय नागरिक हौँ यो पक्का हो तर सिक्किमको कानुनलाई उहाँहरूले सम्मेलन गरेर राखिदिने हामी अनुरोध गर्न चाहन्छौँ र विशेष हाम्रो मागमा पनि छ कि सिक्किमका जति पनि कर्मचारीहरू पञ्चायतहरूलाई चाहिँ सिक्किमको कानुनको काउन्सिलिङ दियोस् भनेर एउटा हाम्रो मेमोरेन्डममै छ है विशेष हाम्रो मागहरू गर्दाखेरि पहिलो माग भनेको सिक्किममा
रेलवे प्रोजेक्ट आउनुभन्दा अगाडि आरएलपी लागू होस् भन्ने एउटा हाम्रो माग रहेको छ हैन। कतिवटा तर्कहरू आउँछ सिक्किममा चाहिँ आरएलपी लागू हुँदैन किन भन्दा यो तपाईको ट्राइबल स्टेट होइन भन्ने छ है। यो गलत धारणा घुमिरहेको छ। तपाईको मणिपुर हेर्नु भने 40% मात्रै ट्राइबल हो है, तर त्यहाँ आरएलपी लागू भयो है। हामी सिक्किममा आरएलपी मेरो सुरक्षाको लागि, उहाँको सुरक्षाको लागि, या कुनै व्यक्ति विशेषको सुरक्षा या सिक्किमको सुरक्षाको लागि आरएलपी माग गरेका छैनौँ। सिक्किम एउटा अन्तर्राष्ट्रिय सीमाले घेरिएको राज्य हो, जहाँ तिन तिनवटा सीमा छ है। माथि हेर्नु भने तपाईँको चाइनाले आँ गरेर बसिरहेको छ कहिले निलुङ भनेर है। अनि त्यसले गर्दाखेरि भारतको सुरक्षालाई हेरेर पनि अब केन्द्र सरकार र राज्य सरकारले मिलेर सिक्किममा आरएलपी दिनुपर्छ भन्ने हाम्रो पहिलो माग रहेको छ है। सिक्किमको भाषा, यहाँको संस्कृति, यहाँको एथिकहरू चाहिँ बचाउनु छ भने सिक्किममा आरएलपी लागू हुनुपर्छ भन्ने हाम्रो माग हो है। यहाँ कुनै व्यक्ति विशेषको सुरक्षाको लागि हामीले आरएलपीको माग गरेका छैनौँ। सिक्किममा बढ्दो इन्फ्लक्सले यहाँको तपाईँको भूगोल नै चेन्ज भएर जाँदैछ, यहाँको भाषा मासिएर जाँदैछ है, यहाँको तपाईँको संस्कृति मासिएर जाँदैछ, एउटा तपाईँको ट्रेडिसनल नै यहाँनिर गायब हुँदैछ, लुप्त भएर जाँदैछ। यसको निम्ति चाहिँ भारत सरकारले हेरेर सिक्किमको यो सबै चिजलाई बचाउनु छ भने चाहिँ, भारतको यो सबै चिजलाई बचाउनु छ भने चाहिँ आरएलपी हामी एकदम डिमान्ड गर्दछौँ। यसको आधारमा हामी आरएलपी माग्दछौँ। दोस्रो माग भनेको तपाईँको, अहिले हेर्नुहोस् सिक्किममा यति विघ्न बेरोजगारी बढिरहेको छ है। मान्छे अहिले हेर्नुहोस् सिएम साहबको तपाईँको विभिन्न जग्गा औँदीतिर भ्रमणहरू चलिरहेछ, त्यहाँनिर हामी देख्छौँ 80%भन्दा बेसी चाहिँ तपाईँको नोकरी माग्ने नै हामीहरूले देखिरहेका छौँ है। जो आउँछ एमएलएकोमा पनि नोकरी माग्नु जान्छ, मान्छेहरू वान फ्यामिली वान जबमा कहिले नाम आउँछ भनेर पर्खिरहेका छन्। हरेक घरमा बेरोजगारको समस्या छ होइन, तर 25,000 बढी फेक सिक्किम सब्जेक्टधारीहरू आज सरकारी नोकरीमा छन् है। अनि यसले गर्दाखेरि यो सब चाहिँ काबु गर्नुको लागि चाहिँ सिक्किम सब्जेक्ट डिजिटलाइजेसन हुनुपर्ने र त्यसबाट चाहिँ फेकलाई चाहिँ तपाईँको उखेलेर फ्याँक्नुपर्ने हाम्रो पहिलो माग छ। र यसलाई चाहिँ कति दिन चाहिँ कतिवटा संस्था चाहिँ कतिवटा जनाको पछाडि लाग्ने, यसले गर्दा यसको निम्ति चाहिँ जुन सुप्रिम कोर्टको अर्डर छ होइन, जति पनि इलिगल्ली निकालिएको डकुमेन्ट्सहरू छ योहरू चाहिँ खारिज गर्नुपर्छ भन्ने सुप्रिम कोर्टको अर्डर छ। यसको पनि उयो गरेर चाहिँ जति पनि बाहिरबाट बनाएर यहाँ सरकारी कर्मचारी हुनुहुन्छ उहाँहरूले चाहिँ यो चिजलाई चाहिँ रोक लगाइदिने है, र ती कर्मचारीहरूलाई चाहिँ एकदमै निष्कासन गरेर उहाँले जति पनि सम्पत्ति अर्जन गर्नुभएको छ त्यो डकुमेन्टको आधारमा त्यो खारिज गरिनुपर्ने अर्को माग रहेको छ। भने अर्को माग भनेको हाम्रो सिक्किम एउटा तपाईँको पर्यटनको क्षेत्रमा हेर्नु भने एकदमै बेसी आय आर्जन गर्ने क्षेत्र हो होइन, तर पर्यटनलाई ठेल्ने भनेको तपाईँको गाडीहरू हो है। यहाँको गाडीहरू तपाईँको ट्राभल्सहरूले यहाँनिर पर्यटन चलाइरहेका छन् भने आज हेर्नु सिक्किममा तपाईँको नेपाल, भुटान, तिब्बत, रोङ्गिया, बङ्गलादेश है जग्गाहरू, अरू भारतका अरू प्रान्तहरूबाट आएर पनि गाडी, ट्याक्सी गाडी चलाइरहेको छन्। तर सिक्किमको पुरानो कानुन अन्तर्गत सिक्किममा ड्राइभिङ लाइसेन्स, जुन ट्याक्सी गाडीको गाडी कुदाउनुको लागि चाहिँ ड्राइभिङ लाइसेन्स चाहिँ सिक्किम सब्जेक्टधारी र उहाँको वंशजले मात्रै पाउँछ है, जसको सिओआई छ। र भेकल पर्मिटहरू है पनि, ट्याक्सी भेकल पर्मिटहरू, कमर्सियल भेकल पर्मिट चाहिँ तपाईँको खाली सिक्किम सब्जेक्टधारी र सिओआई होल्डरले मात्रै पाउनुपर्ने, तर आज बाहिरबाट आउनेले पनि हाम्रो हक अधिकार खाइरहेको छ। यो कसैको गल्ती होइन, कुनै सरकारको गल्ती होइन, हामी पनि सचेत नहुनुको कारण हो। आज हामीहरूले अर्कालाई बेचिरहेको छौँ है, र यस मिडिया मार्फत पनि भन्छौँ जतिजनाले बाहिरको मान्छेलाई यसरी गाडी बेच्नु हुँदैछ, तपाईँले त्यो डकुमेन्ट्स 500,000 मात्रै होइन आफ्नो छोराछोरीको भविष्य बेचिरहनु भएको छ भन्न चाहन्छौँ है। र अर्को माग भनेको हाम्रो तपाईँको भोटर कार्डहरू है, अब विभिन्न सङ्घ संस्थाद्वारा उठिरहेको मुद्दा हो कि सिक्किममा भोटर कार्ड चाहिँ बढेर कति गयो भन्ने है। 19 तपाईँको रेकर्ड हेऱ्यो भने तपाईँको 70,000 भोटर कार्ड बढेको छ। अब यो सबै बढ्दाखेरि आज सिक्किममा सिक्किमे नै कमी भइरहेछ है। आज सरकार हाम्रो छ, सबै चिज हाम्रो छ, तर हाम्रो मान्छे नै कमी भएकोले गर्दा यो चिजमा चाहिँ सरकारले एकदमै रोक लाउनु पर्ने। जुन चाहिँ गैरकानुनी रूपले भोटर कार्ड बनाइँदैछ, र भोटर कार्ड चाहिँ तपाईँको नेपालको मान्छेले पनि भोटर कार्ड पाइरहेछ, भुटानको मान्छेले पनि पाइरहेको छ है, तिब्बतबाट आउनेले पनि पाइरहेछ, एउटा रोङ्गिया हो जो इन्डियनै हो कि होइन भन्ने कन्फर्मै छैन, त्यस्तो मान्छेलाई पनि भोटर कार्ड दिइरहेको छ है। र सिक्किममा भोटर कार्डलाई एउटा इन्डियन सिटिजनसिप भनेर पनि कति ठाउँमा हामी भनेको सुन्छौँ, तर यो चाहिँ सेन्ट्रल गभर्मेन्टकै हो। भोटर कार्डलाई इन्डियन सिटिजनसिप या आधार कार्डलाई इन्डियन सिटिजनसिप मानिँदैन है। यो गलत भ्रममा हुनुहुन्छ भने यो मिडिया मार्फत हजुरहरूलाई सूचित गर्न चाहन्छौँ। र जति पनि अहिलेसम्म भोटर कार्ड बनिए त्यो खारिज हुनुपर्ने, र सिक्किमको पुरानो कानुन अन्तर्गत है जुन चाहिँ हाइकोर्टमा केस पनि चलिरहेको छ कि सिक्किम सब्जेक्टधारी र सिओआईधारीले मात्रै भोट हाल्ने अधिकार छ, कानुन छ तर सिस्टम अर्कैतिर गयो, त्यसले गर्दाखेरि सिक्किमका जति पनि सिस्टम
मा यो एउटा कानून हुँदा हुँदै पनि हामी ठगिनुको कारण चाहिँ हामी अवेर नभएको कारणले गर्दा आज यो हामीले यात्रा गरेर मान्छेहरूलाई अवेर गर्न चाहेको कि डेलोजहरूलाई अवेर गरेको कि बाहिरको मान्छेहरूलाई सिक्किममा भोट हाल्ने अधिकार छैन भन्ने है र अब अन्तिम माग भनेको सिक्किममा जति पनि तपाईँको यो हामी बाहिरको इतिहासहरू पढ्ने गर्छौँ यो सबै भएको चाहिँ हाम्रो इतिहास थाहा नभएर हाम्रो कानुन थाहा नभएर हो। यसले गर्दाखेरि अब आउने पिँढीले चाहिँ हाम्रो कानुन थाहा होस् भन्न कारणले सिक्किमका स्कुलको है पाठ्यक्रमहरूमा स्कुल बुक्सहरूमा चाहिँ सिक्किमको इतिहासलाई पनि समावेश गरियोस् भन्ने एउटा माग रहेको छ। लिजमा चाहिँ तपाईँको के छ किनकि सबैभन्दा बेसी त लिज हुन्छ नि जुन चाहिँ सिक्किमले प्रपर्टी दिन्छ नि बाहिरकोलाई दिन्छ बाहिरको म्यान पावर आउँछ त्यो हो नि त मेन चाहिँ यसमा चाहिँ यस्तो छ सिक्किममा कुनै पनि लिजमा दिनु पाइँदैन अहिले धेरै जस्तो सबलेटिङ लिज भन्ने कुराहरू छ है जमिनको एउटा छ है जमिनमा हाम्रो लिजमा अहिले जमिन चलिरहेको छ है जुन तपाईँहरूले लिनु पनि भएको थियो होला एउटा इन्टरभ्यूमा यो सुर्खीमा आएको थियो कि सिक्किमको जोरथाङमा 28 ल्यान्ड डिरेजिस्ट्रेसनहरू भएको लिजको होइन अब त्यो चाहिँ हामी के भन्न चाहनुहुन्छ जसले बाहिरबाट किन्नु हुँदैछ है तपाईँहरूको पैसा फसिन्छ हामी अगाडि नै सचेत गर्दैछौँ है सिक्किममा कुनै पनि जमिन किन्नु बाहिरको व्यक्तिहरूलाई यहाँनिर पूर्ण निषेध हो र सिक्किम सरकारलाई हाम्रो मेमोरेन्डममा पनि राखेको छ सिक्किम सरकारले जुन 2018 नोटिफिकेसन निकालिएको थियो कि सिक्किमका बजारहरूमा बाहिरका व्यक्तिहरूले आरसीको माध्यमद्वारा जमिन किन्न पाइन्छ भन्ने यो पूर्ण उल्लङ्घन हो रेभिन्यू नम्बर 1 को है त्यस्तो कुनै तपाईँको यो प्रकारले त्यो जुन अर्डर छ त्यो कुनै तथ्य बेगर निकालिएको छ एउटा तपाईँको अर्डिनेन्स पास मात्रै गरिएको छ यो कुनै कानुन बनाइएको छैन हाम्रोमा आरटिआई मार्फत निकालिएको छ तपाईँहरूलाई हामी यो यात्राको पश्चात पर्सितिर हामी एउटा प्रेस कन्फरेन्सद्वारा हामी डकुमेन्ट्स पनि तपाईँहरू माथि देखाउनेछौँ है जुन पुख्ता डकुमेन्ट्सहरू जुन अहिले हामीले बोलेको कुराहरू चाहिँ जुन कानुनमा भएको माध्यमहरू र लिजमा लिएको चाहिँ सिक्किममा यतिसम्म छ कानुन चाहिँ तपाईँको सिक्किममा एउटा कानुन तपाईँको 1950 निस्केको कानुन थियो जसमा चाहिँ बाहिरबाट आउने मोदिज एन्ड प्लेन्सम्यान भनेको छ है उहाँहरूलाई चाहिँ सिक्किमको बस्तीहरूमा तपाईँको रुरल एरियाहरूमा चाहिँ बाँकी उठाउनु जाने अधिकार पनि छैन है जुन अहिलेसम्म कसैले रिपिल गरेको छैन त्यसलाई है उहाँहरूले बजारभित्र गर्न पाउनुहुन्छ र बस्तीमा चाहिँ उहाँहरूलाई बाँकी उठाउनेसम्म अधिकार छैन र अब उहाँहरूले ऋण तपाईँले लिजमा लिनुहुँदैछ भने यो गैर कानुनी हो भोलिको दिनमा उहाँहरू फसिनु सक्नुहुन्छ भनेर हामी अगावै उहाँहरूलाई जनाउन चाहन्छौँ। नागाल्यान्ड स्टेट डियर 200 मन्थली लॉटरी पहिलो पुरस्कार 1,25,00,000 ग्यारेन्टीड पुरस्कार टिकट को मूल्य 200 रुपया पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट